नमस्कार नारायण म परिचित अधिकारी तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक शेयर सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद। राशि कर्कट राशिको लागि 2077 साल कतिको वरदान सिद्ध हुन्छ र अपनाउनु पर्ने सावधानीहरू के छन्, अनि शिव चालिसाको पाठ पनि गर्नुहोला। श्रावणको महिनामा दुर्गा सप्तशती र शिव चालिसाको एक दिन भए पनि तपाईँले पाठ सुन्नुहोला, पाठ गराउनुहोला, सके आफै गर्नु। नमस्कार आदरणीय दर्शकमान बाबुहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। दर्शकमान बाबुहरू, जो दर्शकहरू आज पहिलो पटक जोडिनु भएको छ मेरो भिडियोमा मेरो च्यानलसँग, तपाईँहरूले यो च्यानललाई लाइक सब्सक्राइब र चित्त बुझ्यो भने सेयर गरिदिनु होला, बेल आइकनको घन्टी दबाएर तपाईँ यस च्यानलको पर्मानेन्ट मेम्बर बन्नुहोस् ताकि हरेक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिराखोस्। र जो आज श्रृङ्खला हाम्रो जारी छ 2077 वार्षिक भविष्यफल, त्यस अन्तर्गत आज चौथो राशि कर्कट राशिको लागि 2077 साल कतिको वरदान सिद्ध हुन्छ र अपनाउनु पर्ने सावधानीहरू के छन्, यिनै विषयमा लिएर वैशाखदेखि आउने चैत 77 सालको अन्तिम महिना चैतसम्मको समग्र भविष्यवाणी म प्रस्तुत गर्न गइराखेको छु। दर्शक महानुभावहरू, ओडियन्सहरूमा यस्तो किसिमको दर्शकहरूमा ओडियन्सहरूमा कहीँ सबैको एउटै विवेक, एउटै सोच, एउटै मूल्याङ्कन हुँदैन र आउने सबै च्यानलहरूमा हजारौँ हजार च्यानलहरू छन् ज्योतिषका, ती च्यानलका प्रस्तोताहरू ज्योतिषहरू पनि विज्ञ छैनन् र हेर्ने दर्शकहरू ओडियन्सहरू पनि सबै विवेकी हुँदैनन् दर्शकमान बाबुहरू, र कयौँ विद्वान मभन्दा धेरै विद्वानहरूको पनि अडियोहरू छ, भिडियोहरू छ र धेरै महत्त्वपूर्ण जानकारीहरू पनि छ, उहाँहरूलाई उच्च सम्मान छ, तर कसैको कपी गरेर कसैको उसले के भन्छ, उसको कस्तो किसिमको वक्तव्य आउँछ, त्यसपछि कपी गरेर अनि त्यसमा अलिकत मरमसलाहरू थपेर अगाडिपट्टि भिडियो बनाएर प्रस्तुत गर्नेहरू धेरै चर्चित छन्, धेरै लोकप्रिय छन्। दर्शक महानुभावहरू, नेपालमा ज्योतिष दर्पण नाम गरेको ज्योतिषीय कार्यक्रमको च्यानल मात्रै रुद्रनाथ अधिकारीको थियो, यहाँहरूलाई थाहा छ, र चाहे त्यो एबिसी टेलिभिजनमा मैले प्रोग्राम चलाउँदा होस् त्यहाँ पनि ज्योतिष दर्पणै थियो मेरो कार्यक्रमको नाम, प्राइम टाइम टेलिभिजनमा होस् या अन्य मिडियामा होस् मेरो ज्योतिष दर्पणकै नामबाट मैले कार्यक्रम चलाएँ राष्ट्रिय मिडियाहरूमा, र मेरो च्यानलको जुन छ मेरो युट्युब च्यानलको नाम पनि ज्योतिष दर्पणै राखेको छु, ज्योतिष दर्पण मेरो आफ्नो ब्रान्ड हो दर्शक महानुभावहरू। तर अहिले ज्योतिष दर्पण तपाईँहरूले हेर्नुभएको छ नेपालमा पनि विभिन्न मिडियाले ज्योतिष दर्पण नाम राखेको छ र ती मिडियाहरूले एक दिनको एउटा भिडियो भन्ने पनि मेरो अन्तर्वार्ताहरू राखेका छन्, तर तपाईँहरू भ्रममा नजानुहोस् कि गुरुजीको यो रुद्रनाथ अधिकारीको यो च्यानल हो भनेर भ्रमित नहुनुहोस्। मेरो थोरै अडियन्स हुनुहुन्छ, थोरै दर्शक हुनुहुन्छ, तर पर्खर हुनुहुन्छ, विवेकी हुनुहुन्छ र विद्वान हुनुहुन्छ, अनि
विश्वास गर्नुहुन्छ, तपाईँहरूले गरेको विश्वास मेरो दिव्य सम्पदा हो, मैले भन्ने गरेको छु, मेरो दिव्य धन हो, मलाई अपवाह फैलाएर शास्त्रभन्दा बाहिर गएर तुक बिनाका क्षणिक अडियन्सहरू बोटलेर सब्सक्राइब र लाइक बढाउनु छैन, तपाईँहरू मेरो लागि काफी हुनुहुन्छ जो मसँग जोडिनु भएको छ निरन्तर रूपमा, ममाथि भरोसा गर्नुहुन्छ। र म जानकारी गराउन चाहन्छु ती अन्य ज्योतिष दर्पण लेखिएका अथवा ज्योतिष दर्पणको नामबाट खोलिएका एकाउन्टहरूमा भ्रमित नहुनुहोला, मेरो पक्का च्यानल रुद्रनाथ अधिकारी ज्योतिष दर्पण, रुद्रनाथ अधिकारीको ज्योतिष दर्पण कार्यक्रम हेर्नुहोला, मेरो फोटो देख्नुहोला। अहिले धेरै ज्योतिष दर्पण नाम गरेको, रुद्रगुरु नाम गरेको ज्योतिष दर्पण, रुद्रगुरु नाम गरेको रुद्रगुरु भनेर पनि अरूले खोलेका छन्, हेर्नुहोला त्यहाँनिर। अनि कयौँ ज्योतिष लेख्नेहरूले तलपट्टि आफ्नो भिडियोको तलतिर हेर्नुभएको छ यहाँहरूले, रुद्रनाथ अधिकारी अल्सो वाचिङ दिस प्रोग्राम भनेर तल मेरो चाहिँ आइडीको राख्ने गरेका छन्। सायद उनीहरूलाई केही सपोर्ट होला, त्यसमा मेरो आपत्ति छैन, अनि म त्यसमा केही पनि भन्न चाहन्न। विवेक तपाईँहरूको मेरो सबै मेरो भावनात्मक रूपमा हरेक चिजलाई विश्वास गर्नेहरू तपाईँहरू, र तपाईँहरूमाथि मेरो भरोसा छ र तपाईँहरूको विवेकलाई उच्च सम्मान छ दर्शक महानुभावहरू। अनि तपाईँहरूले सबै कुरोहरू हेर्नु भएको छ, हाम्रो अडियन्सको लेभल कहीँ कहीँ कोही व्यक्तिहरू सबै कुरोहरू 99.99 सार्थक भएको छ, एउटाको लागि सफर गर्ने एउटा कुनै भविष्यवाणी भनिएको कालखण्डमा भनिएका कुनै एउटा भविष्यवाणीलाई फलान दिनमा यो भनेको थिएँ अहिलेसम्म पुरा भएको छैन त्यसमा कमिट गर्नुहुन्छ, तर अहिलेसम्मको विवेचनात्मक श्रृङ्खला जुन छ त्यसमा तपाईँहरूले निरन्तर रूपमा धेरै पहिलाका भिडियोहरू हेर्नुहोस् न, तपाईँहरू कुन समयमा कुन कालखण्डमा के भनेर राखेको छु, मैले के भविष्यवाणी गरेको छु, के फोरकास्ट गरेको छु। डाक्टर रुद्रनाथ अधिकारीको नामबाट विभिन्न मिडियामा पनि भविष्यवाणीहरू छन् र मेरो आफ्नै च्यानल रुद्रगुरु पण्डित ज्योतिष रुद्र अधिकारी यो च्यानलमा जहाँनिर मेरो आफ्नो पर्मानेन्ट च्यानल छ, जुन भिडियो तपाईँले हेर्दै हुनुहुन्छ त्यसमा पहिलाका भिडियोहरू पनि हेर्नुहोस् र अन्य च्यानलको पनि हेर्नुहोस्, जहाँसम्म मेरो कोसिस, म पनि मान्छे हुँ तपाईँहरू जस्तै हुँ, बोलेको सबै कुरोहरू आज नै पुरा हुन्छ र भोलि नै मलाई ताली चाहिन्छ होइन, मैले एउटा समय सीमा राखेको हुन्छु ग्रह गोचरको आधारमा विश्लेषण गरेर भनिएका कुराहरू हुन्, र केही साधना सिद्धि होला, केही परमात्माको कृपा होला, केही गुरु कृपा होला, यी सबै चिजको आधारमा कन्फिडेन्टको साथ भन्ने गरेको छु दर्शक महानुभावहरू। त्यसमा एकाध कुनै पुगेका छैनन् भने प्रतीक्षा गर्नुहोस्, सबर गर्नुहोस्, पुरा हुन्छ, बोलेको छु पुरा हुन्छ। तर कोरोना नाम गरेको जुन भाइरस छ आज विश्व आतंकित बनिराखेको छ, यो सम्पूर्ण ग्रहहरूको ग्रहले जन्म दिन्छ, एउटा सूक्ष्म जीवाणुको जन्म दियो र यसको व्यापकताको बारेमा यो सबै कोरोना नाम गरेको आउँछ, यसले यतिजना मान्छे मर्छन् यो कुरोहरू नभनिएको हुनसक्छ, र यसको कर्मिक रूपमा सुधार हुन्छ भन्ने हिसाबले जुन बोलिएको अहिले बढिराखेको छ तपाईँहरूले देख्नुभएको छ, यसको पछाडिपट्टि खगोल भूगोलका सम्पूर्ण घटनाक्रमहरू नै फेल भएको छ, विज्ञान फेल भएको छ, साइन्स आज टाउकोमा हात लगाएर बसेको छ, ज्योतिष विज्ञान पनि एउटा साइन्स नै सम्झिनुहोस्, र यो ग्रहले जन्माउँदैछ, महाविपदाहरू आउँदैछ भन्ने कुरो त बोलेको छु, तर यो कर्मिक रूपमा सुधार हुन्छ भन्नेमा मैले वैशाख 1 गतेलाई विशेष गरी हिजोको दिनलाई वैशाख 1 गतेबाट यो कर्मिक रूपमा यसका केही न केही आविष्कार होला, केही चिज आउँछ, र किनभने सूर्य उच्च परम उच्च स्थितिमा छ र ब्याक्टेरियाहरू जीवाणु किटाणुहरूलाई मार्ने यस्ता किसिमका ब्याक्टेरियाहरूलाई किल गर्ने क्षमता सूर्यको किरणमा छ र सूर्य अति नै परम उच्च स्थितिमा सूर्य मेष राशिमा गोचर भएका छन् र यो प्रभाव अब बिस्तारै कर्मिक रूपमा एकै दिनमा भन्ने बित्तिकै कोरोना आउट फ्रम द वर्ल्ड भनेर आउँदैन दर्शक महानुभावहरू, यो विवेक हजुरहरूसँग पनि छ, तर धैर्य राख्नुहोस्,
धैर्य राख्नुस्, परमात्माको कृपा होला र सधैँभरि एक जस्तो रहँदैन, तर कुनै बाढी 15 मिनट आउँछ दर्शक महानुभावहरू, आगोको ज्वाला 15 मिनट दन्किन्छ, सुनामी 15 मिनटको लागि थेक्न नसक्ने गरेर आउँछ, भुमारी पनि 15 मिनटको हुन्छ, तर त्यसको प्रभाव 20 वर्षसम्म रहन सक्छ। कोरोनालाई पनि एक प्रकारको नसोचेको अनएक्सपेक्टेड सुनामी सम्झिनुहोस् तपाईँहरू, र यसको शान्त हुने क्रम सुरु हुन्छ मलाई विश्वास छ। र दर्शक महानुभावहरू, आज कर्कट राशिका जातकहरूको लागि, कर्कट राशिका जातकहरूको लागि वार्षिक भविष्य फल 2077 लिएर हाजिर भएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला, र तपाईँले चित्त बुझ्यो भने लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला र मेरो च्यानलसँग पर्मानेन्ट रूपमा जोडिनुहोला। यति भन्दै अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु। दर्शक महानुभावहरू, कर्कट राशि यानि क्यान्सर, यसमा 9 अक्षरहरू छन्। ही हु हे हो डा डी डु डे डो, यी 9 अक्षरहरू को चाहिँ एउटा पुञ्ज छ। यी 9 अक्षरहरू, 9 पाउहरू मिलेर कर्कट राशि बनेको छ। कर्कट राशिको जातक जातिकाहरूको लागि समग्रमा 2077 कस्तो छ म अब डिटेलमा तपाईँहरूलाई जानकारी दिन गइराखेको छु। दर्शक महानुभावहरू, वर्षको सुरुमा नै तपाईँको राशिमा बृहस्पतिको दृष्टि परेको छ। बृहस्पति इवन निज छ, निज भङ्ग राजयोग बनाएको छ। यो मकर राशिमा छ, मकर राशिबाट कर्कट राशिमा दृष्टिगत हुन्छ। तपाईँको राशिमा दृष्टि परिराखेको छ बृहस्पति, यसले गर्दाखेरि तपाईँको मिश्रित फल देखिन्छ वैशाख महिनामा। अनि वैशाख महिनामा अब मैले तपाईँलाई यहाँ राशिको हिसाबमा तपाईँको यस्तो छ, व्यापार गर्नुहोस्, बिजनेस गर्नुहोस्, यात्रा गर्नुहोस्, यो समयअनुसार तपाईँको त्यस्तो भए तापनि मैले घरमै बस्नुहोस् भन्नुपर्ने हुन्छ। अनि तर पनि तपाईँको लागि मिश्रित छ र शुभ धेरै छ, 60% शुभ छ वैशाखको महिना र 40% अशुभ छ। त्यो केमा छ म तपाईँहरूलाई जानकारी दिन गइराखेको छु। मिश्रित परिणाम रहनेछ, नोकरी व्यापार मा उन्नति र लाभको अवस्थाहरू छ। नोकरीमा केही तपाईँको नोकरीवाला हुनुहुन्छ भने तपाईँको बोनसहरू, भत्ताहरूमा बढोत्तरी, प्रमोसनहरू हुने र तपाईँको कामको प्रशंसा हुने समय देखिएको छ। र पारिवारिक र निजी उल्झनहरूको कारणबाट तपाईँको केही लाभमा, आफन्तहरू परिवारजनकै बिचमा मतभेदको कारणबाट तपाईँले सोचे अनुसारको लाभको लेभलमा पुग्न चाहिँ अलि दिँदैन होला यो महिनामा। तथापि यो महिनामा तपाईँलाई आर्थिक प्रगति, पद प्रतिष्ठा, तपाईँको मेहनतको उच्च कदर हुने नै देखिन्छ। र अर्को कुरो, मिश्रित प्रभावको कारणहरू त मैले तपाईँलाई भने, अर्को चिज लाभ रहे तापनि धार्मिक क्षेत्रमा तपाईँको मन लाग्नेछ, बृहस्पतिको दृष्टि छ। मान्यजनहरूबाट, आफूभन्दा माथिका हाकिमहरूबाट, मान्यजनहरू, पूज्यजनहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। र अलिकता दानको क्षेत्रमा तपाईँले कहीँ सहयोग, सद्भाव, परोपकारको लागि तपाईँको हातबाट केही दान पुण्य पनि गराउनेछ यो महिनामा बृहस्पतिले। र ओभर काइन्डनेस छ कर्कट राशिको जातकहरूको, चाँडै पग्लिने, चाँडै विश्वास गर्ने, चाँडै अरूमाथि भरोसा गरिहाल्ने, यस्तो किसिमको नेचर र स्वभाव हुन्छ। अनि चञ्चल स्वभावको र प्रकृतिको भएको हुनाले कहिलेकाहीँ गलत विषयलाई पनि मनले ठम्म्याइदिन्छ र विवादमा पुर्याइदिन्छ। धैर्यता आवश्यकता छ। सोमबारको दिन तपाईँहरूको लागि, विशेष गरी सोमबारको दिन माछा मासु नखाने दिन हुन्छ, शुद्ध आहार गर्ने, व्रत राख्ने दिन हुन्छ भने तपाईँको इष्टदेव भगवान् शिव हुनुहुन्छ। सोमबारको दिनमा भगवान् शिवको नम शिवायको पाठ गर्नुहोस् अथवा शिव महिमना स्तोत्रको पाठ गर्नुहोस् अथवा शिव पञ्चाक्षरी मन्त्रको अथवा कुनै पनि शिव, भगवान् शिवसँग सम्बन्धित स्तुतिहरू गर्नुहोस्, मन्त्र जप्नुहोस्। सोमबारको दिनमा आचरण शुद्ध राख्नुहोस् र सोमबारको दिन भगवान् शिवलाई श्रीखण्डको चन्दन, केशर मिसिएको श्रीखण्ड चन्दनले पूजा गर्नुहोस् र श्रीखण्डको तिलक लगाउनुहोस्।
अनि विशेष गरी महिला दिदीबहिनीहरू आमाहरूको लागि सोमबारको दिन तपाईँहरूले शिवलिङ्गमा गाईको दुध लगेर चढाउनुहोला। घरमै शिवजीको चाहिँ फोटो छ अथवा शिवलिङ्ग छ भने पनि शिवलिङ्गमा गाईको दुध चढाउनुहोला सोमबार सोमबार। यसले तपाईँलाई मनोबल उच्च बनाउनेछ र मन भ्रमित हुने छैन, माताको स्वास्थ्यमा अनुकूलता आउनेछ, तपाईँलाई पनि चिसोबाट बचाउनेछ र बेफजुल खर्चबाट बचाउनेछ। तपाईँहरूले विशेष गरी सोमबारको दिन ध्यान दिनुपर्नेछ र श्रीखण्डको चन्दन धारण गर्नाले तपाईँको भाग्य वृद्धि हुनेछ। सकेसम्म शिखा राख्नुहोला, पुरुषहरूले सानो भए पनि टुपी राख्नुहोला, ठुलो भारी हुँदैन, यसो गर्नाले पनि भाग्य चम्कनेछ। अनि सेतो रुमाललाई निरन्तर पकेटमा राखिराख्नुहोला, दुर्गा कवचको पाठ गर्नुहोला। अनि तपाईँले यो महिनाभरि नै वैशाखको महिनाभरि नै दुर्गा कवचको पाठ गर्नाले वाद विवादबाट बस्नुहुनेछ, पारिवारिक असमञ्जस्यताबाट बस्न र बचाउन सक्नुहुनेछ। त्यसै गरी दर्शक महानुभावहरू, अब अघिल्लो महिना जेठ महिना तपाईँको लागि कस्तो छ? मङ्गल र शनि साथमा रहनेछ, साथमा बृहस्पति पनि सँगै रहनेछ र यसले शुभ दृष्टि, यसमा चाहिँ शुभ दृष्टि पनि रहनेछ। यसले बिग्रिएको कार्यमा सफलता मिल्नेछ र कार्यक्षेत्रमा तपाईँको यदि सूर्य उच्च छ कुण्डलीमा भने अलिकति पिताजीलाई कष्ट हुने सम्भावना देखिए तापनि तपाईँको आर्थिक क्षेत्रमा वृद्धि गराउनेछ, नयाँ कार्यहरूमा कदम अगाडि बढ्नेछ र बिग्रिएका कामहरूमा सुधार हुँदै तपाईँको मनोबल सुध्रिनाले तपाईँको मनोबल उच्च हुनेछ र व्यर्थको भागदौड अत्याधिक रहने सम्भावना देखिएको छ र क्रोध अत्याधिक हुनसक्छ। दर्शक महानुभावहरू, कुनै यो क्रोध अत्याधिक हुनाले वाद विवादमा जानाले तपाईँको बन्दा बन्दैको कामहरू बिग्रिन सक्छ। वाणीमा माधुर्यता ल्याउनुहोला, संयमता ल्याउनुहोला र तपाईँको जुन जेठको सङ्क्रान्तिको दिनबाट नै लाभस्थानमा सूर्यको गोचर हुनेछ, यसले अचानक धनहरू दिनेछ। अनि कुटुम्बमा अलिकति वैमनस्यताहरू वाद विवादहरू जन्माउनेछ, उन्नति आर्थिक क्षेत्रमा उन्नति भए तापनि कुटुम्बमा अलिकति वाद विवादको स्थितिहरू सिर्जना गर्न सक्नेछ भने महिला दिदीबहिनीहरू जो गर्भवती हुनुहुन्छ यसले गर्भघातको सम्भावनाहरू र चोटपटक, हड्डीसँग सम्बन्धित, टाउकोसँग सम्बन्धित, आँखासँग सम्बन्धित समस्याहरू भने देखिन सक्दछ। अलिकत यसप्रति सावधानी अप्नाउनुहोला र तपाईँले सूर्यलाई भुवन भास्कर सूर्यनारायणलाई दैनिक अर्घ दिनुहोला र सकेसम्म आइतबारको दिन, एउटा आइतबारको दिन गुड र गहुँ अथवा गहुँको आँटा एक दिन दान गर्नुहोस् अथवा गहुँलाई गाईलाई चाहिँ पिठोमा सखर भेली मिसाएर गाईलाई खुवाउनुहोला, यसले तपाईँको अशुभत्व समाप्त गराउनेछ र मान प्रतिष्ठामा उच्च मान प्रतिष्ठामा बढोत्तरी हुनेछ र सम्मानित व्यक्तिहरू चाहिँ उच्च पद प्रतिष्ठामा रहनुभएका व्यक्तिहरूको कृपा पात्र बन्न सक्नुहुनेछ, उहाँहरूबाट लिनुपर्ने कामहरू सहजसँग लिन सक्नुहुनेछ र तपाईँको समग्रमा लाभ 70% लाभ र 30% व्यवधान जिगज्यागको सम्भावना देखिएको छ। यसमा सावधानी अप्नाउनु, सूर्यको उपासना गायत्री मन्त्रको जप गर्नाले भाग्यमा वृद्धि हुनेछ, अनिष्ट समाप्त हुनेछ। त्यसै गरी दर्शक महानुभावहरू, अब असार महिना तपाईँको लागि कस्तो छ? असारको महिना गुरु शनिको दृष्टि रहने भएको हुनाले पहिलाको परिस्थितिभन्दा केही सुधार रहनेछ, नयाँ कार्यमा खर्च हुनेछ, नयाँ योजनाहरू बन्नेछ तर निराशालाई त्याग्न पर्नेछ। तपाईँले नैराश्य त एकदमै धेरै बढ्नेछ, निराश नहुनुहोला। असारको महिनामा नैराश्यताले तपाईँलाई निष्क्रिय तुल्याउनेछ र आफ्नाहरूसँग विश्वास गर्ने विश्वास पात्रहरूसँग पनि विश्वास नगर्ने अवस्थाहरू, अन्धविश्वासको स्थिति सिर्जना भएर बन्दा बन्दैको कामहरू बिग्रन सक्छ र यो भावनालाई तपाईँले त्याग्नुहोला। विघ्न बाधाको बावजुद पनि आय स्रोतमा कमी हुने छैन र महिनाको उत्तरार्धमा तपाईँको
जित हुनेछ भौम गायत्रीको, तपाईँले भौम गायत्री मन्त्रको जप गर्नुहोस् अथवा मङ्गलको मन्त्रको जप गर्नुहोस् यो महिनामा। ओम क्राम क्रेम रेउ सह भौमाय नमः, यो मन्त्रको जप गर्नाले तपाईँको राशिपति स्थानपति जुन छ त्यसले तपाईँलाई शुभत्व प्रदान गर्नेछ, ऊर्जा र एनर्जीले पूर्ण गर्नेछ, अनि नोक्सानको क्षतिको घाटाको अथवा तपाईँको अप्रिय कामतिर मन लाग्ने छैन र वाद विवादमा पर्न पर्ने छैन। र भौम गायत्रीको पाठ अथवा मङ्गल कवचको पाठ अवश्य गर्नुहोला, समग्रमा महिना राम्रै देखिएको छ। त्यसै गरी श्रावण महिना तपाईँको लागि कस्तो छ भने शनिको दृष्टि रहने छ तपाईँको, धनको अपव्यय, केही उच्च अधिकारीहरू अथवा घरका मान्यजनहरू, घरका सिनियर सिटिजनहरू, सिनियर व्यक्तिहरूमा अनुबन्धको स्थिति हुन सक्नेछ, अविश्वासको स्थिति पैदा हुन सक्नेछ, उहाँहरूबाट अन्डर प्रेसराइज हुनुपर्नेछ, तपाईँहरूमाथि दबाब बढ्नेछ, तर यसलाई सहज रूपले अवतरण गर्नुहोला, सहज रूपमा लिनुहोला र वाद विवादमा नजानुहोला, जवाफ नफर्काउनुहोला। आफूभन्दा माथिका अधिकृतहरू अथवा मान्यजनले दुईवटा कुरो भनिदिनु भयो भने पनि त्यसलाई सहजसँग स्वीकार गर्नुहोला, यसले तपाईँको मनोबल कमजोर बनाउने छैन र उहाँहरूलाई पनि नेगेटिभ सोच आए तापनि तपाईँप्रति दया र करुणा बनिराख्नेछ र विघ्न नाटेको कामहरू बन्नेछ। दर्शक महानुभावहरू, कुनै नयाँ योजनाहरू बन्ने सम्भावना साउनको महिनामा बन्नेछ, नयाँ कार्यहरू बन्नाले तपाईँको खुसीको माहौल बन्नेछ महिनाको उत्तरार्धतिर, र यात्रा पनि हुनेछ यो महिनामा अन्तिमतिर, तपाईँको यात्राहरू नसोचेको ठाउँको यात्राहरूले परिवारै सहितको कुनै भोज भतेर अथवा कुनै शुभ कार्यमा अथवा धार्मिक अनुष्ठानहरूमा तीर्थयात्रामा तपाईँको परिवारै सहितको छोटो यात्राको सम्भावना पनि देखाएको छ, यसले उमङ्ग भर्नेछ, ऊर्जा भर्नेछ। र तपाईँले दुर्गा सप्तशतीको पाठ एक दिन भए पनि साउनको महिनामा यो किलक स्तोत्र सहितको पाठ गर्नुहोला, यसले शुभत्व प्रदान गर्नेछ, सप्तशतीको पाठ गर्नुहोला र अनि शिव चालिसाको पाठ पनि गर्नुहोला श्रावणको महिनामा। दुर्गा सप्तशती र शिव चालिसाको एक दिन भए पनि तपाईँले पाठ सुन्नुहोला, पाठ गराउनुहोला, सके आफै गर्नुहोला। समग्रमा यो महिना पनि मिश्रित भए तापनि तपाईँको पक्षमा नै देखिएको छ। अब भदौ महिना तपाईँको लागि पाँचौँ महिना, भदौ महिना कस्तो छ भन्दा सूर्य र बुधको बुधादित्य योग रहनेछ तपाईँको राशिमा, तपाईँको राशिबाट यो दोस्रो स्थितिमा रहनेछ र बारम भावको उसले पनि केही परेशानीहरू बढ्नेछ, व्यय अत्याधिक हुनेछ, टाउको समस्या, हड्डी सम्बन्धीको समस्या, आँखासँग सम्बन्धित समस्या, पिताजीलाई केही कष्ट इत्यादि हुनेछ। क्रोध र आक्रोश उत्तेजनाले गर्दाखेरि तपाईँलाई मानसिक विचलन आउन सक्नेछ, मानसिक तनाव हुन सक्नेछ, त्यसैले गर्दा क्रोधमा नियन्त्रण गर्न आवश्यक छ। भाइ बन्धुमा मनमिटावको अवस्थाहरू सिर्जना हुन सक्नेछ बाह्रौँको सूर्यले भने स्वास्थ्यमा गडबडी पनि उत्पन्न गर्न सक्दछ। महिनाको अन्तिममा कुनै शुभ समाचारहरू प्राप्त हुन सक्नेछ। तपाईँको डुबेको धन अलिकति फिर्ता गराउन पनि सक्नेछ, कोर्ट कचहरी मुद्दा मामिला यस्तो सम्बन्धीको यदि सूर्य उच्च छ बली छ तपाईँको कुण्डलीमा भने त्यस्तोमा पनि सफलता मिल्नेछ र अलिकति सावधानी, खर्च र वाद विवादबाट बस्नुहोला, खर्च अत्याधिक नगर्नुहोला, संयमित भएर चल्नुभयो भने त्यति धेरै ठुलो क्षति नहुन सक्छ, तर भदौको महिना अलि सावधानी अप्नाउनु पर्ने देखिन्छ। त्यसै गरी असोजको महिना तपाईँको लागि छैटौँ महिना, असोजको महिना कस्तो छ भन्दा महिनाको सुरुवातमा नै मङ्गल र शनिको दृष्टि र शुक्रको सञ्चार तपाईँकै राशिमा रहने भएको हुनाले मानसिक तनाव, उत्तेजना, क्रोध अधिक र स्वास्थ्यमा केही परेशानी आउन सक्ने देखिन्छ र यसले तपाईँलाई अलिकति मनोविकृतिहरू बढाउन सक्छ, वाद विवादको अवस्था भने यो महिनामा पनि तपाईँको विद्यमान रहेको छ, सावधानी अपनाउनु होला र तपाईँको यो वाद विवाद आदिबाट तपाईँ दूर रहनुहोला।
र त्यति बेला वाद विवादमा गएर प्रतिकार गरेर जित्छु भन्नेतिर नलाग्नु होला. कुनै त्यस्तो किसिमको सामाजिक अपवादहरू जन्मियो भने पनि तपाईँ सकेसम्म आफू प्रेजेन्ट नहुनुहोला, फेस नगर्नुहोला. यसले तपाईँलाई कहीँ न कहीँ दण्ड जरिमाना आफैले बोलेको बोली फिर्ता लिनुपर्ने यस्तो किसिमको अवस्थाहरू सिर्जना गर्न सक्दछ. व्यर्थको यात्राहरू पनि यात्राहरूले पनि निराश बनाउन सक्छ. त्यसले गर्दा तपाईँ धैर्यताका साथ क्रोधलाई नियन्त्रण गरेर मिठो बोली मधुर वचन आक्रोशलाई कम र जीवनसाथीसँग हरेक कुरोहरूमा सल्लाह र उहाँको सुझाव लिएर लाइफ पार्टनरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला. जो स्टुडेन्टहरू हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईँहरूको लागि भने कुनै इक्जामहरू दिएर रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने रिजल्ट शुभ निस्किन सक्छ. विदेशको लागि प्रयास गर्नुहुन्छ भने विदेशको लागि नयाँ बाटोहरू खुल्नेछ तपाईँहरूको लागि. यसले विद्यार्थीवर्गमा भने अलिकति हौसला प्रदान गर्नेछ. जो प्रेमी प्रेमिका रिलेसनमा लभ एफेयर्समा हुनुहुन्छ, सम्बन्धमा हुनुहुन्छ, तपाईँहरू वाद विवाद सानो बिना मतलबको वाद विवादले गर्दा तपाईँको प्रेम टुङ्गिन सक्छ, टुक्रिन सक्छ. यसप्रति सजग रहनुहोला. यसको लागि उपाय तपाईँले आफ्ना दिवंगत पितृहरू आफ्ना कुलका पितृहरूको नाममा कुनै धार्मिक स्थानमा सिद्धान्नहरू दान गर्ने, मिष्टान्न भोजन गराउने र देवपितृको आशीर्वादहरू ग्रहण गर्ने, कुलपितृको आशीर्वाद ग्रहण गर्ने, कुनै धार्मिक स्थान अथवा वृद्धाश्रमहरूमा गएर एक दिन चाहिँ जे जसरी सक्नुहुन्छ भोजनहरू गराउनु भयो भने तपाईँका पितृहरूको आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ. यसै महिनामा सोह्र श्राद्ध पनि रहने भएको हुनाले यी उपायहरू गर्नुहोला. समग्रमा महिना वाद विवाद भए तापनि उत्तरार्ध भने कर्मिक रूपमा सुधार उन्मुख हुनेछ. त्यसै गरी कार्तिक महिना तपाईँहरूको लागि मङ्गलको दृष्टि शुक्रको संचार ले चाहिँ यो दुइटै शुक्रमा मङ्गलको दृष्टि हट्नेछ. व्यवसाय नोकरीको स्थितिमा मध्यम रहनेछ. आर्थिक क्षेत्रमा असमञ्जस्यताको स्थिति रहे तापनि त्यसले अशान्ति दिए तापनि बिस्तारै तपाईँको 20 गतेबाट उता व्यवसायमा सुधार हुनेछ, आयमा वृद्धि हुनेछ र तपाईँको कार्यक्षेत्रमा परिवर्तनको योजनाहरू बन्नेछ. शुक्र द्वितीयस्थ हुने भएकोले मनोरञ्जन आदिको कार्यमा खर्च हुनेछ र महिलाहरू अथवा विपरीत लिङ्गीहरूसँग धेरै तपाईँको आकर्षण बढ्नेछ र कुनै नयाँ सम्बन्ध बन्नेछ जुन तपाईँको लागि हितकर हुने छैन. वाद विवाद र खर्चमा तान्नेछ, पारिवारिक उल्झना हुनेछ, रिलेसनबाट बस्नुहोला. यो महिना समग्रमा कार्तिक महिना पनि तपाईँको लागि मध्यम छ, सावधानी आवश्यक छ. त्यसै गरी मङ्सिर महिना तपाईँहरूको लागि कस्तो छ ध्यानसँग सुन्नुहोला. मङ्सिरको महिना तपाईँहरूको लागि निर्वाहयोग्य धनको आय हुनेछ र उत्तरार्धमा अलिकति स्वास्थ्यमा उपचारमा खर्च हुनेछ. स्वास्थ्यमा केही परेशानीहरू आउन सक्नेछ. निकटतम बन्धुहरूबाट विरोध हुने, घरेलु कलह र शत्रु भएको सम्भावनाहरू देखिनेछ भने यो 3 गतेबाट अगाडिको समय भने तपाईँको अनुकूल रहनेछ. समग्र महिना तपाईँलाई नयाँ नयाँ योजनाहरू, नयाँ कार्यक्षेत्र र नयाँ दिशानिर्देश गर्नेछ. यो अगाडिको महिनाले महिनाको उत्तरार्धतिर पहिलो हप्ता अलिकति वाद विवाद र तनाव परिस्थितिलाई ब्यालेन्समा ल्याउनको लागि पहिलो हप्ता लाग्नेछ. दोस्रो हप्ताबाट तपाईँको सबै बिग्रिएका कामहरू बन्दै जानेछ. उत्साह उमङ्ग भरिनेछ. आनन्दको महिना छ यो महिना र अलिकति धैर्यताका साथमा अति धेरै हामी उत्साहित भयौँ भने पनि कतै बाटो बिग्रिन सक्छ. ओभर स्पिडमा ध्यान दिनुहोला. समग्रमा यो महिनाले तपाईँलाई केही दिन आएको छ, यसलाई लिन सक्ने क्षमता संयमताका साथ प्रकट गर्नुहोला, धैर्यता राख्नुहोला. त्यसै गरी पुष महिना तपाईँहरूको लागि कस्तो छ, विशेष गरी तपाईँको राशिको लागि पौष महिना धनुर्मास कस्तो छ त भन्दा, दर्शक महानुभावहरू, यो महिनाले तपाईँलाई तपाईँको सन्तानबाट केही सन्तोषजनक रिजल्टहरू आउनेछ. सन्तानबाट सुख प्राप्त हुनेछ. सन्तानले नयाँ प्रगतिहरू गर्नेछन्, नाम निकाल्नेछन्. सन्तानको क्षेत्रबाट
तपाईको मन प्रसन्न हुनेछ भने आएका बाटोहरू खुल्नेछ किनभने 5 र 11 को सम्बन्ध बनेको छ यो दुईटैले तपाईलाई राम्रो स्थितिमा पुर्याउनेछ भने सूर्य पञ्चमस्थ हुने भएको हुनाले अलिकति प्रेम प्रसंगमा रिलेशनमा गडबडी हुन सक्ने सम्भावनाहरू देखिएको छ भने गर्भवती महिलाहरूलाई गर्भघात हुने सम्भावनाहरू छ सावधानी अपनाउनु होला सूर्यलाई अर्घ निरन्तर दिनु होला सकेदेखि यो पुषको महिनामा तपाईहरूले आइतबारको दिन भोजन नगर्नु होला गर्नु भयो भने पनि नुन सकेसम्म नलिनु होला र आइतबारको दिनमा तपाईले चाहिँ सूर्यलाई भुवन भास्करलाई अर्घ दिएर केही चाराहरू केही दानाहरू केही दुईमुठी घाँस भन्ने पनि लगेर गाईलाई गौग्रास अवश्य दिनु होला पुषको महिनामा भाग्यको उदय हुनेछ उन्नति प्रगतितिर तपाईको मन जानेछ कदमहरू अगाडि बढ्नेछ त्यसै गरी दर्शक महानुभावहरू अब लागौं दशौं महिना माघ महिनातिर माघको महिना तपाईको लागि विशेष गरी मुद्दा मामिला कोर्ट कचहरी का चक्करबाट मुक्ति मिल्नेछ न्याय पाउनु हुनेछ शत्रु परास्त हुनेछन् शत्रु तपाईको चरणमा झुक्नेछन् मामिलातिर केही नोक्सान हुन सक्छ सावधान रहनु होला आमाको स्वास्थ्यमा बिगार आउन सक्छ भने तपाईको तपाईले गरेका कामको सर्वत्र प्रशंसा हुनेछ तपाईको क्षमता तपाईको दक्षताको कदर हुनेछ र शत्रुहरू नासिएर जानेछन् खर्च अलि धेरै हुनेछ यो महिनामा र आफन्तजनहरूमा केही मनमुटावको स्थितिहरू सिर्जना गर्न सक्छ तर महिनाको उत्तरार्ध तपाईको लागि निकै राम्रो देखिन्छ राम्रो छ यसले अगाडिको दिशा निर्देश गर्नेछ र भाग्यको ढोका खुल्नेछ माघको महिना तपाईले यो महिनामा गर्नपर्ने उपायहरू तपाईले यो महिनामा गर्नपर्ने उपायहरू हनुमान चालीसाको निरन्तर पाठ गर्नुस् अनि सकेदेखि यो माघको महिनामा एउटा नारायणको पूजा लगाउनुस् तपाईले अथवा लक्ष्मी नारायणको मन्दिरमा गएर तपाईले पगडी चढाउनुस् मुकुट चढाउनुस् अथवा पंखा मयूरको पंखको एउटा पंखा लगेर लक्ष्मी नारायण सीताराम अथवा राधा कृष्णको मन्दिरमा लगेर पंखा मुकुट केही चीजहरू चढाउनुस् र भाग्य वृद्धिको कामना गर्नुस् देव पितृसँग आशीर्वाद लिनुस् यो महिना तपाईको लागि निकै राम्रो छ उत्साहजनक छ त्यसैगरी 11 महिना फागुन महिना तपाईको लागि कस्तो छ त भन्दा फागुनको महिना तपाईको लागि पारिवारिक उसमा विशेष गरी श्रीमतीको केही स्वास्थ्य सम्बन्धीको समस्याहरू देखिन सक्छ श्रीमतीलाई केही कष्टहरू हुन सक्छ अथवा श्रीमानलाई लाइफ पार्टनरमा केही गडबडी अथवा केही स्वास्थ्यमा उतराव चढाव मनमुटावको स्थिति सिर्जना हुन सक्छ पार्टनरशिपको काममा सतर्कता अपनाउनु होला पार्टनरहरूबाट धोका हुने मनमुटाव हुने र तपाईको आर्थिक स्थिति यसले बिगार्ने हो कि भन्नेतिर लैजानेछ सावधानी आवश्यक छ अरु तपाईको केन्द्रको सूर्य तपाईको केन्द्रमा रहेको हुनाले उत्साह अत्याधिक हुनेछ र क्रोध पनि बढ्नेछ सूर्य अग्निकारक ग्रह र यसले तपाईको विशेष गरी पारिवारिक जिन्दगी वैवाहिक जिन्दगी अथवा प्रेम प्रसंगमा कहीं आघात पुग्न सक्छ भने काका ठुलबुवा हजुरबुवाहरू कसैलाई कष्ट हुन सक्छ यसप्रति सचेत रहनु होला समग्रमा अन्य क्षेत्रमा तपाईको राम्रै रहनेछ र अब चैतको महिना 12 महिना तपाईको लागि कस्तो छ भन्दा चोट चपेटको सम्भावना अलिकति देखिएको छ खर्मास चैतको महिना अनि त्यसमा तपाईको चाहिँ सूर्यको स्थिति मजबूत रहने भएको हुनाले अलिकति क्रोधमा समयमता ल्याउनु होला बिग्रेका कामहरू बन्नेछ नयाँ प्लान योजनाहरू पारित हुनेछन् बैंकिङ क्षेत्रमा तपाईले लोनको लागि अप्लाई गर्नु भएको छ नि लोनहरू स्वीकृत हुनेछ वित्तीय संस्थाले सहयोग गर्नेछ कुनै ठूला संघ संस्थाले व्यापारी हुनुहुन्छ भने ठूला व्यापारीहरूले तपाईलाई व्यापारमा प्रोत्साहित गर्नेछन् र तपाई व्यापार सुरु गर्न गइराख्नु भएको छ भने सरकारी क्षेत्र बैंकिङ क्षेत्रबाट सहयोग र अनुदानहरू पाउन सक्नुहुन्छ र मान्यजन पिताजीको आज्ञा लिएर काम गर्नुस् आइतबारको दिनमा शुद्ध भोजन गर्नु होला र गौको सेवा गर्नुस् ब्राह्मणको सेवा गर्नुस् मान्यजनको आज्ञालाई पालन गर्नुस् चैत्रको महिना तपाईको लागि वरदान साबित हुनेछ र समग्रमा दर्शक महानुभावहरू
सुन्नुभयो तपाईँले तपाईँको 2076 सालका सालको 12 महिनाको चाहिँ वार्षिक भविष्यफल कस्तो छ तपाईँको लागि मैले इसारा गर्ने हो दर्शक महानुभावहरू कुन महिना तपाईँको लागि उचित अनुचित कस्तो छ सावधानी के अपनाउनु पर्ने र उपाय के छ यी नै कुराहरू मैले यहाँहरूलाई भने र तपाईँको समग्र उसलाई हेर्नको लागि तपाईँको गोचर कस्तो छ त अन्य ग्रहहरूको गोचर तपाईँको लग्नको आधारमा ग्रहको दृष्टि ग्रहको षड्बल कस्तो छ अष्ट वर्गमा चाहिँ कहाँ कहाँ ग्रहहरू कस्तो स्थितिमा छ त्यो भने कुण्डली हेरेर मात्रै भन्न सकिन्छ यो समग्रमा राशिको आधारमा वार्षिक राशिफल मैले भनेको हुँ वार्षिक राशिको भविष्यवाणी गरेको हुँ यसमा जुन जुन उपायहरू मैले भनेको छु ती उपायहरू गर्नुहोला आफ्नो एउटा डायरी बनाउनुहोला र त्यसको आधारमा कुन महिनामा मैले सावधानी अपनाउनु पर्नेछ के चिज गर्नु पर्नेछ पहिल्यै तय गरेर राख्नुभयो भने ठुलो क्षति नहोला क्षतिहरूबाट बच्नको लागि प्रिकास्ट गर्ने हो र प्रोएक्टिभ गर्ने हो तपाईँहरूलाई गर्ने नगर्ने तपाईँहरूको हातमा छ भन्ने निकाम मेरो विधा र विद्याले विवेकले जति पुग्दछ त्यति भन्ने निकाम मेरो हो दर्शक महानुभावहरू र समग्रमा तपाईँले कर्कट राशिको जातकहरूले सोमबारको फास्टिङ राख्ने सूर्यलाई अर्घ दिने र शिवको भगवान् शिवको आराधना उपासना गर्ने सकेदेखि भगवान् शिवको मन्दिरमा श्रीखण्ड चन्दनको पाउडर भने पनि लगेर चढाइदिनुहोस् अर्पण गर्नुहोस् र सन्तहरूलाई साधुहरूलाई सोमबारको दिनमा भोजन गराउनुहोस् यो गर्नाले तपाईँको अनिष्टहरू समाप्त भएर भाग्यवृद्धि हुनेछ यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु कार्यक्रम हेर्दै गर्नुहोस् अघिल्ला कार्यक्रमहरू अझै रोचक र ज्ञानवर्धक जानकारीमूलक लिएर उपस्थित हुनेछु तपाईँलाई कार्यक्रम कस्तो लाग्दछ कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनुहोला र तपाईँहरूसँग मेरो अनुरोध यदि तपाईँलाई यो भिडियो राम्रो लाग्छ कार्यक्रम राम्रो लाग्छ भने धेरैभन्दा धेरै आफ्नो मित्र बन्धुहरूलाई सेयर गरिदिनुहोला र सब्सक्राइब अवश्य गर्नुहोला नमस्ते नारायण बाबुहरू हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो धन्यवाद